नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी मुलुक अहिले एउटा चौबाटोमा उभिएको छ संविधान संशोधन गर्दै संविधान कार्यान्वयनको बाटोतर्फ अघि बढ्ने कि अलमल लिने भन्ने एउटा प्रश्न रहिरहेको छ संविधान संशोधनको कुरा धेरै भइरहेको छ संशोधन भइरहेको छैन प्रस्तावसम्म पनि आइरहेको छैन संशोधनको कुरा ल्याउँछौँ मात्र होइन संशोधन गर्छौँ भनेर मत लिएर बनेको सरकार नै दुविधामा देखिएको छ त्यसपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बारम्बार भनिरहेको छ यदि छठसम्म पनि संशोधन भएन भने या प्रस्ताव दर्ता भएन भने हामी पछि हट्छौँ आन्दोलन गर्छौँ भनेर यो एउटा परिदृश्य छ सँगै यसमा जोडिएका उपकथाहरू पनि थुप्रै रहेका छन् त्यसले मुलुकको राजनीति कतातर्फ डोरिँदैछ भनेर अहिले नै यसै ठ्याक्कै भनिहाल्ने अवस्था बनिरहेको छैन यो जुन चौबाटोमा नेपालको राजनीति अलमलिरहेको बेलामा अब मुलुक कता जाँदैछ हाम्रो राजनीतिक नेतृत्वले के सोच्दैछ र खास गरी आन्दोलन गर्छौँ भनिरहेको मधेसी मोर्चाको अबको सोच के रहेछ मूलत यस विषयमा बढी केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हृदयेश त्रिपाठी स्वागत छ यहाँलाई धन्यवाद तपाईँले छठसम्मको अल्टिमेटम दिनुभएको थियो होइन अल्टिमेटम नभनौँ हामीले पर्खिने एउटा म्याद हो त्यो प्रधानमन्त्रीले अस्ति जे 14 गते बैठकमा के भन्नुभयो भने यो महिनासम्म म संविधान संशोधनको प्रस्ताव हामी ल्याउँछौँ तपाईँहरूलाई अन्यथा नहोस् शङ्का नगर्नुहोस् हामी पछाडि हटेका छैनौँ हामी ल्याउँछौँ त्यसको चाहिँ यो दसैँ बिदा त्यसपछि तिहार भारतीय राष्ट्रपतिको भ्रमण आदि इत्यादिले गर्दाखेरि केही प्रभावित हुन गइरहेको छ तर छठ पछाडि नै सरकारले प्रस्ताव तयार गरेर दर्ता गराउँछ तपाईँहरू ढुक्क भएर जानुहोस् म आतुर छु आफै पनि भनेर उहाँ भन्नुभएको थियो तपाईँहरूले अल्टिमेटम दिनुभयो होइन त्यो दिन चाहिँ कुर्छौँ मात्रै भन्नु कुर्छु भने तपाईँहरू कुर्नुहुन्छ कुर्छ कुरिरहेको छौँ प्रधानमन्त्रीको भनाइमा चाहिँ अब हुन्छ नि कहिलेकाहीँ चाहिँ यसो अल्म ल्याउनको लागि नि भनिन्छ कहिलेकाहीँ चाहिँ नि छलछाम गर्नको लागि नि भनिन्छ नि कहिलेकाहीँ साँच्चै कुरा पनि भनिन्छ कुन चाहिँ सत्य जस्तो लागिरहेको छ मलाई के लाग्छ भने अहिले प्रस्ताव दर्ता गराउनको लागि जुन उहाँको बडी ल्याङ्ग्वेज हेर्दाखेरि आतुर हुनुहुन्छ र त्यो बैठकमा शेरबहादुर देवबाजी पनि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको सभापति र उहाँले पनि प्रधानमन्त्री जे भनिदिनुहुन्छ म सहमत छु यही हो मेरो कुरो मैले धेरै बोल्नु छैन रामचन्द्र पौडेल पनि हुनुहुन्थ्यो सत्ता साझेदारका प्रमुख घटकका नेताहरू सबै हुनुहुन्थ्यो पशुपति शमशेर हुनुहुन्थ्यो त्यो बिचमा भएको कुराले गर्दाखेरि मलाई लाग्छ त्यो दिनको भनाइलाई हामीले के विश्वास गर्नुपर्छ भने प्रस्ताव दर्ता हुन्छ तर प्रस्ताव कस्तो हुन्छ थाहा छैन प्रस्ताव अहिले चर्चामा आइरहेको छ र त्यसमध्येको नागरिकताको विषयले चाहिँ बडा तरङ्गित भइरहेको छ माहौल प्रस्ताव हो त्यो प्रकाश एउटा कुरा भनौँ यो जुन चर्चामा आएको प्रस्ताव हिजो थियो त्यो हामीसँग हामी कहाँ आएको छैन त्यस्तो माग चाहिँ तपाईँहरूको हो कि होइन हाम्रो माग नागरिकताको सन्दर्भमा बडा स्पष्ट छ अन्तरिम संविधानमा भएको व्यवस्था कायम रहोस् त्यसले त अङ्गीकृत नागरिकता बाहकलाई राष्ट्र प्रमुख बनाउनुपर्छ भन्दैन बस हामीले अरू त भनेकै छैनौँ हामी अन्तरिम संविधानमा जे व्यवस्था छ त्यो कायम रहोस् भनेर मात्रै भने हो यो मलाई त्यसमा यो कहाँबाट आयो त यो कि अब कहाँबाट आयो मलाई पनि थाहा छैन तर मलाई के लाग्यो भने यो जहाँबाट आएको भए पनि संविधान संशोधनको वातावरण बिथोल्नको लागि एक किसिमको ध्रुवीकरण यो एकदम राष्ट्रघाती संविधान संशोधन हुन गइरहेको छ भन्नको लागि त्यो लावारिस एउटा दस्तावेज केही मिडियाहरूमा देखा पर्यो त्यो पत्रकै आदान प्रदान भएर तपाईँ समक्ष पनि त्यो पत्र आइपुगेको छ एकदम गलत हो त्यसमा त अझ के लेखिया छ भने एउटा कार्यदल बनेको छ त्यो कार्यदलमा म पनि छु र त्यो जुन प्रस्ताव छ म कहाँ पनि छ म प्रष्ट भन्छु म यसमा लुकाउनु पर्ने केही छैन संविधान संशोधन भनेको कुनै भूमिगत काम होइन यो संविधान सभा के अरे संसदबाट दुई तिहाईबाट पारित हुने छलफल भएपछि हुने विषय न हो यो त भूमिगत भन्दा नि गुरिला टाइप भनेपछि यो जुन त्यसैले म न त कार्यदल बनेको छ न त त्यस्तो प्रस्ताव कुनै हामी समक्ष आएको छ कुरो के मात्रै भएको भने उहाँले अस्ति नै भन्दा यी विषयहरूमा
केन्द्रित रहेर छलफल गरेर हामी प्रस्ताव ल्याउँछौँ के रहन्छ भन्नु भएको छैन है फेरि यी प्रस्ताव गर्ने तपाईँहरूको पनि माग यो होइन अन्तरिम संविधानमा जे व्यवस्था छ नागरिकता सम्बन्धी त्यही हो स्पष्ट हो स्पष्ट हो सत्ता पक्ष पनि भन्छ हाम्रो यो प्रस्ताव होइन भन्ने अनि हामी हावा हावामै बहस गरिरहेछौँ होइन मलाई लाग्छ त्यो सुनियोजित ढङ्गले अहिलेको वातावरण बिथोल्नलाई ल्याइएको एउटा चाहिँ काम हो त्यो मतलब संविधान संशोधन नहोस् नहोस् स्थिति बिथोलियोस् भन्ने हिसाबले आएको हो त्यो चाहिँ योभन्दा केही हप्ता पहिला अर्को एउटा विषय पनि आएको थियो संशोधनसँगै सम्बन्धित कतिपय मानिसहरूले बोल्नुभयो जवाफ पनि भाषणबाटै सुरु भयो भाषणबाटै सकियो त्यो भाषाको सन्दर्भमा हिन्दीलाई राष्ट्रभाषामै अङ्कित गर्नुपर्छ भन्ने अब भाषण कसले गर्यो के गरेन त्यो होइन नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रिय भाषा हुनु भने 47 सालको संविधानले पनि माने हो अन्तरिम संविधानले पनि माने हो अहिलेको अवस्थामा के छ भने एउटा भाषा आयोगको व्यवस्था अहिलेको संविधानले गरेको छ संविधानवाद अनुसार मैले के भन्छु भने संविधानवाद अनुसार त्यो भाषा आयोग चाहिँ ठुलो भारी भरकम बनाउने तर उसको प्रतिवेदन नेपाल सरकारलाई दिनेछ भनेर संविधानमा लेखिया छ हामीले भनेको के हो भने भाषा आयोगको प्रतिवेदन उसले गरेका सिफारिसहरू संविधानको अनुसूचीमा राखिनुपर्दछ भाषा आयोग बन्न नराम्रो होइन भाषा आयोगले के अरे अध्ययन गर्छ नेपालमा बोलिने भाषाहरू कति प्रतिशत कुन कुन भाषा हुन् लगायतका कुन कुनलाई सरकारी कामकाजको भाषा बनाउने कुनलाई एउटा चाहिँ खालि सामाजिक सम्बन्धको विषयमा गर्ने त्यो भाषा आयोगको प्रतिवेदन अनुसूचीमा राखियोस् भन्ने कुरो हाम्रो कार्यदलमा पनि सहमति भइसकेको हो र हाम्रो त्यस विषयमा भनाइ त्यति मात्रै हो त्योभन्दा बढी होइन यहाँ जे जति दुष्प्रचार भइरहेको छ त्यो मधेसी आदिवासी जनजाति थारू मुस्लिम महिलाको समस्या समाधान नहोस् यो संविधानले अङ्गीकार गरेको खस आर्य जसको परिभाषा छ खस आर्य भन्दा फेरि जातिमूलक परिभाषा छ म बडा स्पष्ट भन्दैछु बाहुन छेत्री ठकुरी दशनामीलाई खस आर्य जनाउनेछ यो संविधानले चिनेको जम्मा त्यतिलाई मात्रै हो अरूलाई चिनेको छैन चिनेको कि नचिनेको चिनेकै छैन अन्यमा राखेर झन् नचिने नि होइन यो अन्यमा कहाँ छ अन्यमा कोही पनि छैन त अहिले त्यो कानुनमा अन्यमा थियो कुनै बेला संविधानमा थिएन अहिले त संविधान जम्मा चिनेकै बाहुन छेत्री ठकुरी दशनामीलाई मात्रै हो यो देशमा आदिवासी जनजाति दलित महिला मुस्लिमको परिभाषा गरिएको छैन हो त्यस्ताले पृथ्वीनारायण शाहपछि नेपालको राज्य एउटा मध्य पहाडको केन्द्रबिन्दुमा रह्यो अहिले अरू पनि राज्यमा साझेदारी चाहिरहेका छन् त्यसबाट आत्तिएका र अहिलेसम्म सत्ता सञ्चालनबाट मात्तिएकाहरूले यस प्रकारका धेरै दुष्प्रचार गर्नेछन् यो कुनै अनौठो हामीले लागेको छैन त्यसो भए संविधान संशोधन नहोस् भन्ने चाहनेहरूको षड्यन्त्र हो भन्ने तपाईँलाई एकदमै तर त्यो सत्ता पक्ष अघि तपाईँले भन्नुभयो कि संशोधनको लागि त तिनै पक्ष चारै पक्ष तपाईँहरूसहित मिल्नुपर्छ सबै मिल्नुपर्छ तब मात्रै संशोधन हुनसक्छ अङ्क पुग्नुपर्छ को छ त फेरि त्यस्तो अङ्क पुगेकै अङ्क मध्येका कसैले षड्यन्त्र गरे जसलाई यो संविधान संशोधन यो संविधानलाई नै अमुक हो कि यो होइन यो संविधानलाई जसले विश्वको सर्वोत्कृष्ट भने होला जसले यही अन्तिम दस्तावेज हो भने होला जसरी 47 संविधानलाई विश्वको उत्कृष्ट भन्दा भन्दै साथीहरूले काङ्ग्रेस एमाले के भन्थ्यो संसारको सबैभन्दा उत्कृष्ट संविधान यही हो एउटा संशोधन नभोगिकन नबेहोरिकन त्यो संविधानको अवसान भयो तपाईँले अहिले इङ्गित गर्न खोज्नुभएको नेकपा एमालेलाई होइन मैले इङ्गित कसैले अहिले गरिरहेको छैन उसले चाहिँ भन्दै तर जसले संविधान संशोधन चाहँदैन एक नेकपा एमाले त संविधान संशोधनको प्रस्तावै राख्या हो नि हामी समक्ष लिखित ऊ सरकारमा हुँदा उसले कमिटी नै बनाएको हो उसको मान्छे कार्यदलमै बसेको हो भीमराव कार्यदलमा हुनुहुन्थ्यो तत्कालीन उप प्रधानमन्त्री कमल थापाको नेतृत्वमा उसले वार्ता र संविधान संशोधनको लागि कमिटी नै बनायो यति मात्रै होइन चारवटा विषयलाई लिएर त्यति दिल्लीमा सुषमा स्वराजलाई पठाएकै हो नि कमल थापाजीलाई ऊ त संविधान संशोधन चाहेकै छ तर सरकारमा हुँदा चाहेको हो अहिले के चाहेको छ मैले अहिले त मलाई थाहा छैन अहिले वार्तालाप भएको छैन तपाईँ मेरो भएको छैन तर भाषणबाजी सुन्दाखेरि चाहिँ औचित्यको आधारमा मात्रै संविधान संशोधन हुनसक्छ भन्ने ती मौसुफ कुन हुन् फेरि तिनलाई हामीले औचित्य प्रमाणित गर्नुपर्ने यो वाक्यांश उनलाई अधिकार कहाँबाट प्राप्त भयो म भन्दैछु कुनै पनि दललाई हामीले औचित्य के पुष्टि यो संविधान अधुरो छ यो संविधान अपुरो छ यो संविधान कार्यान्वयन
संशोधन नभईकन गर्नै सकिन्न भन्ने कुरो त प्रमाणित यो सरकार बन्दा देखिएन र भने एमालेको यो सरकार बन्दा एमालेले भन्थ्यो अर्को सरकारको व्यवस्था छैन कांग्रेस र माओवादीले भन्थे यही व्यवस्था छ यसैमा अन्तिममा एमालेले राष्ट्रपतिद्वारा के आदेश जारी गराए यो सरकार बने हैन उसैको पालामा दुईटा विषयमा संशोधन भएको भएन एमाले सरकारको पालामा त उसले भनिराखेको थियो नि औचित्यको आधारमा मात्रै भने त्यसको उसको औचित्य भने अमूर्त कुरा हो कसैलाई सन्तुष्ट गर्नको लागि मधेसीहरू जन्मेका होइनन् तपाईहरूले राखेको मागसँग चाहिँ एमालेलाई चित्त बुझाएर रहिन्छ हैन एमालेले आफ्नो कर्तुत आफ्नो व्यवहारबाट प्रमाणित गरिनै सकेको उहाँहरूले व्यक्त गरेका वाक्यांशहरू लिउँ यहाँनिर एउटा औचित्यको आधारमा अर्को राष्ट्रियताको सन्दर्भमा हामी कहीँ पनि सम्झौता गर्दैनौँ राष्ट्रहित विरुद्ध हामी जान सक्दैनौँ यी देशभित्र रहेका समुदायसँग अधिकारको बाँडफाँड हुँदा राष्ट्रियतामा खतरा पर्छ भने त्यसको औचित्य उहाँहरूले पुष्टि गरिदिनु पर्यो म तपाईँ मार्फत सार्वजनिक रूपले एमालेका नेताहरूले सोध्दैछु यहाँका जनजाति यहाँका मधेसी यहाँका थारू यहाँका मुस्लिमलाई अधिकार दिँदा राष्ट्रियतामाथि खतरा पर्छ भने यो देशमा रहेका एउटा ठूलो जनसङ्ख्या ओगटेका ठूलो क्षेत्रफल ओगटेकाहरूलाई अधिकार दिँदाखेरि सम्मान दिँदाखेरि पहिचान दिँदाखेरि राष्ट्रियतामाथि खतरा पर्छ भन्ने कुरो उहाँहरूले पुष्टि गरिदिनु पर्यो त्योभन्दा उहाँहरूले पुष्टि गर्नु त्योभन्दा पनि अझ अगाडि सरेर तपाईँहरूलाई उहाँहरूको त अर्को फरक खालको भनाइ के छ भने अब तपाईँहरू सत्ता पक्ष भइसक्नु किनभने तपाईँहरूले मत हाल्नुभयो मत हालेर सरकार बन्यो तपाईँहरू सत्ता पक्षको बेन्चमा बस्नुपर्ने बस्नु भएको छैन फरक कुरा हो तर सत्ता पक्ष भइसक्नुभयो अब तपाईँहरूले माग्ने होइन पुरा गर्ने ठाउँमा हो मधेसी मोर्चाले माग्ने होइन भनिदिनुहुन्छ उहाँहरू हामी मागिरहेको पनि त छैन संशोधनको कुरा हामी मागिरह हाम्रो हकलाई स्थापित गर्न खोजिरहेको छ संशोधनको लागि फेरि भ्रम नहोस् है काङ्ग्रेस एमाले माओवादी साथीहरूलाई कि हामी माग्दैछौँ उहाँहरू दाता हो हामी पाता हो भने भ्रम नहोस् हामी यो देशका जति उहाँहरू नागरिक हो त्यति हामी पनि हो यो देशका हरेक आन्दोलनमा हरेक परिवर्तनमा जति उहाँहरूको रगत पसिना बगेको छ त्यति हाम्रो पनि बगेको छ हो यो सही हो कि हाम्रो आन्दोलनमा हामी एक्लो हुन्छौँ यो भ्रम नरहोस् हामी मानिरहेका छैनौँ हामी हाम्रो अधिकार समानताका आधारमा स्थापित गर्न चाहिरहेका छौँ एक दोस्रो कुरो मैले अलिकति बहसै चलाउन खोजेको छु प्रकाश के भने राष्ट्रियता र देशभक्ति नेसनलिजम र पेट्रियटिजम दुईटा अलग अलग विषय हुन् यो मुलुकमा राष्ट्रियताको धेरै चर्चा भयो धेरै शासकहरूले राष्ट्रियताको नारा दिएर खाइ पी गए समाप्त भए राणा गए राजा गए सबै गए पञ्चायत गयो राष्ट्रियताको नाममा पञ्चायतले त काङ्ग्रेस सहितलाई अराष्ट्रिय भन्थे नि कमिश्नरलाई पनि अराष्ट्रिय भन्थे राष्ट्रियताको नाममा देशभक्त कोही भएनन् राष्ट्रवादी भए देशभक्त भन् राष्ट्रवादी अरूबाट पृथक हुन खोज्छ राष्ट्र नेसनलिजमले कहीँ न कहीँ कोहीसँग कम्पेरिजन गर्छ र कोहीबाट अलग हुन चाहन्छ देशभक्तले देशको माया देशभक्ति व्यवहार पेजरो चढ्ने विदेशी गाडी चढ्ने विदेशी लुगा लगाउने राष्ट्रियताको गुड्डी हाँक्ने हामीसँग राष्ट्रियता राष्ट्रियताको नाममा देशभक्ति छैन फेरि राणाहरूमा आफूमाथि सङ्कट आयो राष्ट्रमाथि सङ्कट भन्थे राजाहरू शाहहरूले आफूमाथि सङ्कट आयो पञ्चायत व्यवस्थामाथि सङ्कट आयो राष्ट्रमाथि सङ्कट भन्थे अहिले पार्टीमाथि सङ्कट आउँदा राष्ट्रमाथि सङ्कट देशभक्त हुन सिक्नुहोस् किनभने यो नोसन सेकेन्ड दोस्रो विश्वयुद्धमा हिटलरले राष्ट्रवादको नारा दियो कहाँ पुर्याइदियो देशलाई आफ्नो रसियनहरूले देशभक्तिका नारा दिए कहाँ पुर्याइदिएका थिए त्यसबेला त्यो वार नेसनलिजम र पेट्रियटिजम दुईवटा अलग अलग विषय हुन् नेपालमा नेसनलिजमको मात्रै चर्चा भयो अब पेट्रियटिजमको चर्चा हुनुपर्छ देशभक्तको चर्चा हुनुपर्छ देशभक्तिको चर्चा हुनुपर्छ यो चर्चा तपाईँहरूले गरे नि हुन्छ नि त्यसरी त म उठाइरहेछु यो गर्नको लागि नै उठाइरहेछु यो बहस हुनु पर्यो मिडियालेबाट बुद्धिजीवीहरूबाट नेताहरू सङ्कीर्ण होलान् पार्टीहरूको आफ्ना आफ्ना स्वार्थ र आफ्ना आफ्ना बेस हेरे होलान् तर यथार्थमा नेपाल दुःख पाएको यही नाराले हो कसैले समेट्न सकेन पुरा देशलाई पञ्चायतका विरोध गर्ने अराष्ट्रिय पञ्चायत तत्त्वै भन्थे अराष्ट्रिय अत त्यो सबै भोगेका होइनन् र काङ्ग्रेसका नेताहरू एमालेका नेताहरू भोगेको भनेर थाहा छैन तर कम्युनिस्टहरू भोगेका हुन् अराष्ट्रिय भनेर देशभक्त हुनु पर्यो यहाँ
राष्ट्रवाद भनेको नेशनलिज्म भनेको कहीँ संकीर्ण विचार हो मोनोलिथिक विचार भन्छ यसलाई म जोसँग पनि बहस गर्न तयार छु कोही पनि जीवित बुद्धिजीवी नेता आउँछन् भने म सार्वजनिक बहस गर्न तयार छु नेशनलिज्म र पेट्रियोटिज्म नेपालमा नेशनलिस्ट छन् पेट्रियट छैन ए राष्ट्रवाद चाहिँ धेरै छन् अहिले राष्ट्रवादको नारा छ फेरि है त्यो ए राष्ट्रवादी पनि होइन त्यो पनि नारामा नारा हो पञ्चायतलाई टिकाएको राष्ट्रवादको नारामा अहिले पनि खुब चलिराखेका छन् राष्ट्रवादी को राष्ट्रवादी हो को होइन को कसको एजेन्ट आदि इत्यादि तय गर्ने त्यो भित्र अब कतिपय एमालेका नेताहरूलाई विदेशी एजेन्ट भन्थे हिजो कति एमालेका नेताहरू नै अमेरिकन एम्बेसडर आउँदा मार्क्स लेनिनका फोटो हटाएको पनि घटनाहरू हुन्थे के को लागि किन दोहोरो जीवन बाँच्ने तर नेताहरूको को राष्ट्रवादी हो अथवा को देशभक्त हो होइन भन्ने कुरा उसको कामको आधारमा उसको पद चाप त्यसैले नै पछ्याउँछ एक्ज्याक्टली पहिले देशभक्तिको नारा किन अगाडि आउनु पर्यो र यसको बहस गर्नु पर्यो भने राष्ट्रवादले हामीले संकीर्ण बनाउँछ एउटा समुदाय विशेषसम्म मात्र केन्द्रित गरिदिन्छ हामीलाई देशसँगकै माया देशको हुनुपर्ने भयो अब त्यो देशकै हुनको लागि देश नै बनाउनको लागि नि यहीँनिर आम मानिसको गुनासो चाहिँ तपाईँहरू सबै नेताहरूमाथि तपाईँ प्रतिनिधि पात्र हुनुपर्ने नेता ठिक भने कि देशभक्ति देशभक्तै भएन नि नेता कुरै भएको छैन के अरे आफ्नो मात्र स्वार्थ परिवारको त्यो छलफल भयो देशभक्त को छ को छैन भनेर अनि नयाँ परिभाषा सुरु हुन्थ्यो यहाँ त जसले अब जस्तो हिजो महेन्द्रले एउटा राष्ट्रवाद ल्याए आफ्नो पञ्चायतलाई को पुष्टि गर्नलाई उनले राष्ट्रवादका नारा दिएका थिए माटो सुहाउँदो ऊ सुहाउँदो सबै राष्ट्रवाद हो यो व्यवस्था हो भनेर अहिले पनि कतिपयले यो वैचारिक दरिद्रता भइसकेपछि दार्शनिक दरिद्रता भइसकेपछि यस प्रकारको जातिवाद राष्ट्रवाद यसको नारा दिन्छ देशभक्तिको नारा किन गौण बनाइन्छ त्यो किन गौण बनाइन्छ मेरो प्रश्न त्यो हो क्षेत्रीय कुरा गरेर तपाईँहरूले पनि त यहाँनिर संकीर्णता एउटा हो एउटा क्षेत्र उपेक्षित छ हामी त्यो उपेक्षा उठाइरहेछौँ मैले एउटा एउटा प्रकाश काङ्ग्रेसमा रहेका एमालेमा रहेका कतिपय नेताहरू जीवन बिताए र पछि एउटा क्षेत्रीय राजनीतिमा किन आए किन मोहन ठाकुरलाई काङ्ग्रेसले समेट्न सकेन किन विजय गसदार लगायतका मान्छेले काङ्ग्रेसले समेट्न सकेन किन एमालेका कतिपय नेताहरूलाई काङ्ग्रेसले माओवादीका कतिपय नेतालाई माओवादीले समेट्न सकेन हाम्रो कुरै छोडिदिउँ हाम्रो हामीलाई आलोचना गर्नु ठुलो कुरो होइन ल यो बदमास यो संकीर्ण हो साम्प्रदायिक हो एजेन्ट हो फलाना हो ढिकाना हो ठिक छ सबै छ तर जो जीवनभरि बिताए त्यो पार्टी र नेताहरूको पक्षमा त्यो पार्टीमा तिनलाई पनि किन ती टिक्न सकेनन् किन रहन सकेनन् कहीँ न कहीँ केही त छ हो केही जुन छ नि त्यो हो अहिलेको नेपालको सबभन्दा ठुलो चुनौती अब त्यसको त्यो चुनौती छ त्यो चुनौतीको सामना गर्नु पर्यो निदान पनि गर्नु पर्यो तपाईँहरू लागिराख्नु भएको छ ठिक छ एक दिन कुनै टुङ्गोमा पुगिएला अलिकति अर्को विषयमा प्रवेश गरौँ चुनावको सन्दर्भमा चुनावको सन्दर्भमा चाहिँ यो संविधान संशोधन र चुनावी अन्तर्निहित विषय हुन् कि अलग अलग विषय हुने अनि कुन चुनाव स्थानीय तहदेखि के स्थानीय तह कहाँ छ अब बनाउनु पर्ने र आयोग जुन छ मैले भनिहालेँ एक थान यदि स्थानीय चुनाव चाहिने हो भने संविधानमा व्यवस्था छ यदि हुन सकेन भने जुन अहिले स्थानीय निकायको संरचना छ त्यसैको चुनाव गराउने व्यवस्था संविधानमै छ एक थान चुनावै चाहेको हो भनेर म त्यस्ता नारा दिनेहरूलाई म चुनौतीका साथ भन्छु साथी हो बडा चिन्ता छ स्थानीय निकायको चुनावको लागि भने संविधानमै लेख्यौ अर्को व्यवस्था नभएसम्म अर्को संरचना निर्माण नभएसम्म जुन विद्यमान संरचना छ त्यसैको चुनाव गराइदिउँ गराए भइगयो विद्यमान संरचना भनेको गाविस संविधानमा के लेखेको छ त्यही भएर म यो मेरो भाषा होइन है यो फेरि यो उहाँहरूले 90% बनाएको संविधानको भाषा हो होइन स्थानीय निकाय कि स्थानीय तह भन्ने यहाँ पनि दुई खालको कुरा हो नि त त्यहाँ लेखेको छ नि निकायको यदि तह तयार हुन सकेको छैन तहमा झगडा तिन तहमै तिनटै पार्टीमा छ एमाले ल्याउँदाखेरि एउटा बनायो होइन त्यसपछि अहिलेको सरकार आउँदा उसमा एउटा टिओआरमा थप्यो पुरानो इलाका जिल्ला विकास इलाकालाई पनि आधार मान्ने भनेर त्यसैमा त्यो कथित आयोग विभाजित छ कथित आयोग भन्दैछु म कथित आयोग विभाजित छ जुन तहै तयार भइसकेका छैन
फेरि स्थानीय तह केको लागि विकासको इकाइ हो कि राजनीतिक इकाइ हो कि के इकाइ हो अहिले स्थानीय तहको कल्पना म नेपाली जनतालाई म प्रश्न पार्न चाहन्छु के लेखिया छ भने 12 क्लास सम्मको पढाई त्यसैले हेर्छ शिक्षा त्यसैले स्वास्थ्य त्यसैले न्यायालय पनि त्यसैले हेर्छ सबै हेर्छ त्यसले यति असीमित अधिकार छ 70 जिल्लामा डाक्टर पुर्याउन नसक्ने राज्यले प्रत्येक गाउँपालिकामा स्वास्थ्य कसरी हेर्ला कसलाई मैले त्यही भन्छु नेपाली जनता एउटा भौतिक शोषण हुन्छ त्यसको समाधान छ एउटा मनोवैज्ञानिक शोषण हुन्छ त्यसको समाधान छैन नेपाली जनतामाथि मनोवैज्ञानिक शोषण बढी भयो अहिले पनि मनोवैज्ञानिक शोषणको एउटा भोक जगाइदिने आशा जगाइदिने पूरा नगर्ने म अर्को उदाहरण दिन्छु भूकम्प पीडितहरू के अवस्था छ तिनीहरूको पैसा कमी होइन राज्यको क्षमताको कमी हो नौ महिना त उनीहरूले एउटा चाहिँ प्राधिकरण बनाउन लाग्यो आफ्नो मान्छे कसलाई ल्याउने भन्नेमा बनेपछि पनि यो हालत छ भनेपछि यो हालत छ त्यस कारण राज्यको जे अवस्था छ त्यसलाई कृपा गरेर साथीहरूले बुझ्दै हुनुहुन्छ अब तह निर्धारण हुन सकेन भनेदेखि जे छ विद्यमान अवस्था भनेको पनि गरौँ त्यसको गरे भइगयो विद्यमान त्यहाँ लेखेको छ तर त्यसको चर्चा छैन त्यो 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 त्यसमा चाहिँ तपाईँहरू सहमत होइन सहमत असहमत त्यो प्रस्तावै आएको छैन प्रस्ताव आएन सहमत असहमतको कुरो तर जसलाई भोक धेरै लागेको छ जसलाई धेरै नारा दिन मन लागेको छ जसलाई धेरै स्थानीय तहको स्थानीय निकायको चिन्ता छ होइन चुनाव वर्ष भइसक्यो भएन भनेर जसलाई हुटुटी लागेको छ तिनले गरे भइगयो मैले भन्न खोजेको थिएँ त्यो प्रस्ताव तर कुरो के भइरहेको छ उनले त गर्न चाहेका थिए नि तपाईँहरूले सरकारै ढालिदिनु भयो त होइन प्रकाश एउटा कुरा म भनौँ यहाँ के छ भने स्थानीय तहको जुन निर्माण गर्न संविधानमा खोजिया छ त्यो संघीयता नरुचाउनेहरू जमातले बनाएको हो कस्तो छ भने अधिकार तिनटैमा अलग अलग छ राज्य कुन हो प्रदेश हो कि केन्द्र हो कि स्थानीय हो होइन स्थानीयले बलियो किन बनायो भने प्रदेश या संहिता नरुचाउनेहरूको बहुमत र बाहुल्य संविधान सभामा भयो संहितालाई पटक्कै नरुचाउने किनभने संहितालाई मधेस आन्दोलनले ल्याएको हो कुनै चन्दा पुरस्कारमा कुनै काङ्ग्रेसी नेता कोही एमालेका नेता कोही माओवादीका नेताको उसबाट आएको होइन लडेर सङ्घर्ष गरेर ल्याएको हो त्यसले नरुचाउनेहरूले के गर्ने भने बरु स्थानीयलाई बलियो बनाऊ अब गाँडो भयो यति बलियो बनाइया छ कार्यान्वयन हुन्छ कि हुँदैन संहितासँग घृणा होला तपाईँलाई म भन्छु उहाँहरूलाई तर जुन स्थानीयलाई एउटै कर प्रदेशले पनि उठाउने राज्यले पनि उठाउने केन्द्रले पनि उठाउने भनेपछि जनताले कसलाई कर दिने एउटै कर तिनटैलाई दिने हो गहिरो अलिकति अध्ययन यही संविधानका कुराहरूमा अध्ययन गरियो भने त्यस्तै आयोगहरू बनाइएको छ धेरै प्रचार गरिन्छ थारू आयोग बनाएका छन् मधेसी आयोग बनाएका छन् यो आयोग संविधानको आयोगहरूको व्यवस्था हेरौँ समावेशी आयोग जसमा खस आर्य र कर्णालीको जनताको पर्छ जसलाई जसको टियुआरमा त्यसको चाहिँ काम कर्तव्य अधिकार बलियो छ अरू आयोगको नाम मात्र छ तपाईँको अनुहार हेरिसक्यो साथी हो भनेर हामी भन्छौँ जुन समावेशी आयोगलाई बढी बलियो बनाइएको छ अरू आयोगले सिफारिस गर्ने सांस्कृतिक कार्यक्रम गराउने मनोरञ्जन गराउने उनका भाषाहरूलाई विकास गराउने त्यो होइन राजनीतिक प्रतिनिधित्व खोजेको हो त्यसले राज्यका हरेक अङ्गमा प्रतिनिधित्व खोजेको हो त्यो किन आयोगमा त्यो त्यस कारण हामी भन्छौँ जुन समावेशी आयोगलाई अधिकार छ जे काम कर्तव्य अधिकार छ त्यही सबै आयोगलाई देऊ तर चुनाव पनि त जरुरी छ नि होइन चुनाव नभए त अघि तपाईँले भन्नु जस्तो मधेसीले लडेर ल्याएको संहिता तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि अघि त्यो चिज त घुम्ने खतरा रहन्छ नि संहिता छ कहाँ होइन छैन र त कहिले भन्छ कि यो नेपालको अहिलेको वर्तमान संविधानमा संघीय संविधान हो भनेर त्यो त संघीय प्रशासनिक फेडरल एडमिनिस्ट्रेटिभ युनिट बनाइएको छ त्यो नाम दिन सकियो तर संघीय संरचनाको परिकल्पना त कम्तीमा गरेछ यसले बाध्यता
बाध्यता बस साथीहरुले स्वीकार गर्नुभयो बाध्यतै भए उहाँहरुको हाम्रो आवश्यकता उहाँहरुको बाध्यता हो अब त्यो आवश्यकता त तपाईहरुले चुनाव मार्फत पुष्टि गर्दिनु पर्यो नि हैन पहिले त त्यो संरचनाको जुन बनावट छ त्यसैमा हाम्रो विवाद हामी असहमत छौं त्यसको लागि त तपाईहरुले इनपुट दिन सक्नुहुन्छ हैन भनिराछम हामीले इनपुट के दिने हैन जस्तो म डिटेलमा अघि भन्नु पनि यस्ता छन् त्यो पनि हैन म भन्छु यो संविधानमा संहिता सम्बन्धी जति प्रावधान राखिएको छ त्यो विगतको संविधान सभा दुईटै संविधान सभामा छलफल गरिएका आधारमा राखिएको होइन त्यसका समितिहरूले दिएको सिफारिसको आधारमा राखिएको होइन राज्य पुनर्संरचना आयोगको आएको सिफारिसको आधारमा राखिएको होइन त्यो सोह्र बुधेको आधारमा बनेको हो सोह्र बुधे चार दलका नेता बसे आठवटा प्रदेश आकाश खित्ताको हामी बनाउँछौँ भने जब मस्यौदा पहिलो आयो छवटा प्रदेशको आयो आन्दोलन भयो ठाउँ ठाउँमा त्यसलाई सातवटा प्रदेशमा अरूले लग्नुभयो अनि ती वैज्ञानिक नेताहरूले आन्दोलन भइसकेपछि जे संविधान सभामा छलफल भएर निष्कर्ष निस्किएको थियो त्यसको आधारमा संहिता बनेको छैन तर यो कुराले चुनावको अपरिहार्यतालाई त खण्डित गर्न सक्दैन चुनावलाई कसैले तर के को चुनाव पहिले तर मैले भन्न खोजेको अब डेढ वर्ष भन्दा भन्दै पनि अब छ महिना जान लागिसक्यो होइन त यो बिचमा गर्नुपर्ने संवैधानिक बाध्यता छ नि कि तीन तहको चुनाव केही बाध्यता मैले त यो दशैँमा धेरै नेताहरूलाई भेटेँ र म सुटुक्क भन्दैछु प्रकाश कसैले नसुन्ने गरी मैले के पाएँ भने उहाँहरूले व्यवस्थापिका संसदको म्याद थप गर्न मानसिकतामा हुनुहुन्छ एक वर्ष थप गर्ने जुन सुविधा छ त्यो एक वर्ष त सुविधा भयो एक वर्षमा भएन भने संविधान सभा सार्वभौम के अरे संसद सार्वभौम हो भन्ने नाममा फेरि थप्ने एउटा नदी किनभने अहिलेको बनावट जुन छ संसदको त्यो आउँछ भविष्यमा भनेर कसैलाई विश्वास छैन तिनटैले काङ्ग्रेसलाई पहिलो पार्टी बनाउला भने विश्वास छैन एमालेलाई यति रमाइलो सिट फेरि पाइएला भने विश्वास छैन ऊ त अझ माथि जान्छु भनिराखे गलत उसको अहिलेको जुन एकदम गलत अहिले जुन चर्चा छ त्यो बिचरा होइन मैले कारणै भन्दैछु माओवादीले पनि त्यही छ त्यसकारण अहिले जुन प्राप्त सिट छ नि त्यो सिट भविष्यको चुनावमा आउनेवाला छैन एक उहाँहरूलाई तिनटैले विश्वास छ तिनटैलाई आन्दोलन विभिन्न सामाजिक समूहहरूमा भएका चेतना आफ्नै करतुतले गर्दाखेरि खस्किएला भने तिनटैलाई त्यस कारणले सबभन्दा रमाइलो के छ भने म्याद थप गरौँ त्यस कारण धेरै यसमा म गर्न चाहन्न ए तर यो मानसिकता मैले के पाएँ तिनटै नेता तिनटै दलको नेताहरूमा भने मधेसीहरू आन्दोलन भइरहोस् चुनाव हुन सकेन यो कारणले बाहना ब्लेम गेम ब्लेम चाहिँ मधेसीहरू तपाईँहरूको थाप्लो हेर्नुहोस् न यस्तै गरे यस्तै गरे अनि त्यसको निष्कर्ष के भने म्याद थपौँ त्यो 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 दोषको भारी चाहिँ तपाईँहरू किन भनिराख्ने त फेरि ए हामी अधिकारको लडाइँ छोडिदिने होइन अनि उहाँहरूको आरती उतार्ने अधिकारको लडाइँ छँदैछ त्यो लिएर चुनावमा जान सकियो नि होइन के को चुनाव फेरि पहिले त मैले भनिहालेँ नि प्रदेशहरूको संरचना सही हुनु पर्यो गाउँपालिकाहरूको संरचना सही हुनु पर्यो अनि चुनाव हुने हो त्यसको अहिले त केही छँदै छैन के चुनाव हुने त्यो दुईवटा तह नागेर प्रतिनिधि सभाको चुनावमा जाने सम्भावना कति रहन्छ होइन प्रतिनिधि सभाको पहिले त फेरि त्यसमा पनि समस्या छ प्रतिनिधि सभाको निर्वाचन क्षेत्र त बन्नु पर्यो नि होइन निर्वाचन क्षेत्र त काम भइरहेको छैन र उहाँहरूले खोजेको प्रतिनिधि सभाको चुनाव यसमा नै होइन कि प्रतिनिधि यो संसदको म्याद थप्नु छ ए कस्तो कुरा मैले बुझाउनै सकिन्छ यति झन्झटमा उहाँहरू फस्न चाहनुहुन्छ बिल्कुलै हुनु एकदम म जे भन्दैछु मेरो अनुभव उहाँहरू सबैसँगको भलाकुसारी पछि प्राप्त भएको चाहिँ यो कुरो हो यो दसैँ तिहार छठको चाहिँ उपहार उपहार हो यो उहाँहरू सबैको मानसिकता के देखियो भने पार्लियामेन्टको म्याद यहाँनिर तपाईँहरूको पोजिसन चाहिँ के रहने त अथवा तपाईँले लिने स्ट्यान्ड चाहिँ के रहने चुनाव हुनुपर्छ भन्ने कि हुनु हुँदैन भन्ने अथवा तिमीहरूकै काम हो जसरी गरेर संविधान संशोधन गरेर यी आन्दोलनका मागहरूलाई सम्बोधन गरौँ संविधान संशोधन गरेर संविधानलाई कार्यान्वयन योग्य बनाऊ मैले फेरि खालि मधेसीहरू हाम्रो कुरो मात्रै होइन अरू विषयमा पनि संविधान संशोधन भएन भने यो संविधान कार्यान्वयन गर्न गाह्रो छ जस्तो सरकार बनाउने बेलामा देखिएन गाह्रो भएन त्यहाँ यस्ता धेरै ठाउँमा छन् त्यहाँ गाह्रो अब यो त 80-88 ठाउँमा गाह्रो छ है
यो संविधान कार्यान्वयन गर्न एक अर्कामा बाजिएको छ. संविधान बनाउने बेलामा जति 90% भने पनि एउटा गिरोहले बनायो त्यो जुन जुन जले पाएको थियो नि त्यसको चाहिँ भूमि के रे परिच्छेदहरू लेख्न त्यसले त्यसैमा मात्रै सीमित भयो र अर्कोमा अन्तर्विरोधी हुन थाल्यो. फेरि मैले आयोगहरूको कुरा उठाएँ, एकनाशको आयोग छैनन्, हरेक चिज यस्ता छन् जो बनाउन कठिन छ. निर्वाचन गराउन आयोगले भन्दैछ, निर्वाचन आयोगले 9 ठाउँमा संविधान अस्पष्ट छ भन्दैछ. त्यसले संविधानको संशोधनको कुरा अघि बढेपछि मात्रै ढोका खोल्ने भयो. त्यसो भए संविधानलाई जीवित गर्नको लागि पनि संविधान संशोधन जरुरी छ. हिजो शङ्कर पोखरेल आउनु भएको थियो, तपाईँहरूसँग जोडिएको एउटा कुरा के गरिदिनुहुन्थ्यो उहाँले भने कि संशोधन मधेसी मोर्चाले पनि खोजे होइन, यो एजेन्डा जीवित राखेर चुनावमा जान खोजे हो उसले भनेर भन्नुहुन्छ. शङ्करजी अलिक बढी बुझ्नुहुन्छ. हामीले चुनावको लागि यो एजेन्डा बनाउन खोजेको होइन, मधेसीहरूलाई चुनावको लागि एजेन्डा उहाँहरूलाई जस्तो चिन्तनको दरिद्रता हामीलाई छैन. एमाले भन्ने पार्टीलाई त मार्क्सवाद लेनिनवाद पनि बोक्नु छ, पुँजीवाद पनि बोक्नु छ, उदारवाद पनि बोक्नु छ, राष्ट्रवाद पनि बोक्नु छ, सबै अन्तर्विरोधी वाद सँगसँगै लग्नु छ. हामीलाई त्यो समस्या छैन है. एमाले पार्टीलाई वैचारिक रूपले सधैँ समस्या हो र व्यवहारिक पनि समस्यामा कहिले आधा प्रतिगमन सचिएको भन्छ. जन्मसङ्ग्रहमा निर्दलमा भोट हालेको माल्यहरू, किनभने क्रान्तिलाई सहयोग पुग्छ अरे भनेर, निर्दल जित्यो भने निरङ्कुशतामा क्रान्ति हुन्छ भन्ने एउटा चाहिँ स्कुल अफ थट थियो त्यस बेला. 36 सालको कुरा म प्रश्नै भन्दैछु, किनभने म त्यो स्कुलिङमा बसिसकेको हुनाले मलाई थाहा छ कि हाम्रा सहपाठी विद्यार्थीहरू कुन ल्याकतका, कुन ताकतका, कुन उसका थिए भने मलाई थाहा छैन. भने मैले भन्न खोजेको के भने जसलाई सिद्धान्तको, किनभने उसको के अरे एनजिओ आइएनजिओ पनि सञ्चालन गर्नु छ, पश्चिमी देशसँग पनि सम्बन्ध राख्नु छ, साम्राज्यवाद विरोधको कुरा पनि गर्नु छ, कति अन्तर्विरोधी, जो अन्तर्विरोधमा बाँचेको छ त्यसलाई हो केही न केही नारा चाहिने. अब हामीलाई त्यसको तपाईँहरूलाई यो नारा चाहिने आवश्यकता छ. तपाईँहरूमाथि प्रश्न चाहिँ के रह्यो भने तपाईँहरू सत्ता पक्ष कि विपक्ष भन्ने प्रश्न गयो. अब हामी सत्तामा गएनौँ, सरकारमा गएनौँ, तर सत्ता बनाउनलाई भोट दिएको हौँ. मत दिएको नाताले सत्ता पक्ष चाहिँ हुनुभयो, मत दिएको हिसाबले सत्ता पक्ष हो, तर सत्तासीन होइनौँ. सत्ता पक्ष भन्न मिल्यो मिल्यो, सत्तासीन चाहिँ किनभने त्यसमा तपाईँहरू बस्नु भएन, सत्ता पक्ष चाहिँ तपाईँहरू भन्न मिल्यो. तर अब त्यो सत्ता पक्ष भएको नाताले अब यो सरकारसँगको तपाईँहरूको सम्बन्ध चाहिँ अब कस्तो त, अघि अस्ति जस्तो सुरुवातमा हामीले कुरा गऱ्यौँ कि हामी कुर्छौँ छठसम्म तिम्रो काम गर्ने शैली, खास गरी संशोधनको सन्दर्भमा भनेर. संशोधनको प्रस्ताव अहिले जस्तै दुविधाग्रस्त मानसिकतामा सरकार रह्यो र हरेक विषयमा यसै गरी विवाद भइरह्यो भनेदेखि त संशोधनको प्रक्रिया त सम्भवतः अगाडि नबढ्ला. त्यसपछि एउटा कुरा के छ भने सरकारसँग हाम्रो सम्बन्ध के भने सत्तासीन सम्बन्ध होइन. त्यस कारण सरकारले जे गरिरहेछ सरकारले हामीलाई पनि भन्दैन, यो निर्णय गरिरहेछ, यो काम, यो नीति हामीलाई पनि उसले जानकारी दिँदैन. आफ्नो जो जो सरकारमा छन् ती घटकहरूको बिचमा मात्रै छलफल गरेर अगाडि बढाउँछ. त्यसको हामीसँग कुनै सहमति पनि हुँदैन, विचार विमर्श पनि हुँदैन. एकातिर अब रह्यो चुनाव भएन भने, के अरे यो संशोधन भएन भने संविधान कार्यान्वयन हुँदैन. त्यो भनेको चाहिँ नि संविधान कार्यान्वयन हुँदैन भने चुनावले मात्रै कार्यान्वयन होइन होइन होइन, संशोधन भएन भने संविधान कार्यान्वयन हुँदैन भन्ने तपाईँको भनाइलाई ख्याल गर्ने हो भनेदेखि त यो संविधान खेर गयो भन्ने अर्थ लाग्यो नि. जान अब यही रवैया रह्यो भने होइन होइन, कुन पहिलो संविधान खेर गइरहेछ र भन्नु होइन होइन. 47 सालको संविधान हेर्दा हेर्दै खेर गएन, गयो गयो. एउटा संशोधन कमा फुरिस्टाप गर्नुहुन्न, यो त एकदम बाइबल हो, कुरान हो, गीता हो, यसलाई त पाठ मात्रै गर्नुपर्छ, विश्वको उत्कृष्ट यही हो, तर त्यो जस्तो त छँदै छैन हो. तर भन्ने संविधानको अन्तिम प्रयोगकर्ता ज्ञानेन्द्र भए होइन, निर्माता यी साथीहरू उनी तपाईँहरूलाई अहिले प्रश्न गरिरहेछन् यो 10 वर्षमा के गर्यो भने कलाकार ज्ञानेन्द्र भयो त्यस बेला होइन. भने अहिले पनि त्यो संविधान पनि खेर गएको हो होइन. तर मेरो भनाइ त के, तपाईँ 40 सालको आन्दोलनको हो उपलब्धि खेर गयो हो. अघि तपाईँले एउटा 62-63 आन्दोलनको उपलब्धि होइन, अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नु भने हाम्रो आन्दोलनको सङ्घर्षको परिणाम हो यो, सङ्घीयता त अझ मधेसीहरूले गर्दाखेरि आएको हो यो भनेर तपाईँले जुन गर्वको साथ भनिराख्नु भएको छ त्यही चिज नै खेर गयो भने त हिजोको सङ्घर्ष पनि खेर गयो नि. एउटा कुरा, सङ्घर्षले ल्याएको हो यो, ठिक. सङ्घर्ष गर्नेवालाहरू अझ पनि जीवितै छन्,
त्यो समुदायलाई संहिता चाहि संहिता किन संहिता किन भने प्रश्न हो सधैं त्यही ऊर्जा रहन्न नि हैन ऊर्जा हैन यस्तो छ अरुमा पनि रहँदैन फेरि हाम्रोमा नरहला अरु पनि रहँदैन एउटा कुरा मूल कुरा के भने संहिता सार्थक संहिता नभएसम्म नेपालको राष्ट्रिय एकता देशभक्तिपूर्ण स्थिति केही पनि अगाडि बढ्दैन यो हरेक प्रयोग गरिसक्यो देशले यो चीज खेर गयो भने यस्तो लाग्दैन तपाईहरुलाई कि यो संविधान मानिलो खेर गयो भने देखि हिजो तपाईहरुले नारायण हेतीबाट नागार्जुनवासी बनाएका पूर्व राजालाई फेरि राजामा स्थापित गर्छ भन्ने लाग्दैन एउटा कुरा के भने म प्रश्न भनौ हामी यो संविधान खेर जाओस् भनेर चाहना राख्ने मान्छे हैनौ किन अहिलेसम्म भएका हरेक आन्दोलनमा एक अंश भए पनि हाम्रो पनि रगत र पसिना बगेको छ र यी उपलब्धिहरू जति आएका छन् हाम्रो पनि एउटा सानो अंशै होस् हाम्रो पनि छ जेलले ठुलै ठुलै छ ठुलै वासन जेलले निर्वासन त्यसकारण यी उपलब्धिहरू गुमाउन हामी चाहदैनौ तर यो नाममा हाम्रो जुन हामीसँग गरिएका जुन भेदभावपूर्ण व्यवहारहरू व्यवस्थाहरू छन् त्यसलाई पनि कायम राख्न चाहदैनौ हामी सबै सँगसँगै लड्थ्यौँ गणतन्त्रको लडाई लोकतन्त्रको लडाई प्रजातन्त्रको लडाई सबैसँगै लडेको हो संहिता हामी एक्लै लड्यो होला मधेस एक्लै लड्यो तर माने अरूले पनि स्वीकार गरे हामी खुसी भयौँ हाम्रा सहकर्मी साथीहरूले स्वीकार गरे बाध्यतै भयो स्वीकार गरे गरे होइन भनेपछि यी किनभने मूल कुरो के भने नेपालमा जति परिवर्तन भयो राज्यको बनावट र स्वरूप बदलिएको छैन फेरि भन्दैछु यो पोलिटिकल परिवर्तन राजनीतिक परिवर्तन भयो राजनीतिक व्यवस्थागत परिवर्तन भयो पात्र राज्यको बनावट जुन छ पात्र परिवर्तन परिवर्तन भयो र होइन पात्र त परिवर्तन त भए होइन हिजो माओवादीहरू जङ्गलमा थिए अहिले कहाँ आइपुगे पात्र त धेरै परिवर्तन भएको छ हिजोको राजतन्त्रको एउटा भूमिका थियो राजतन्त्र कहाँ छ त्यो परिवर्तन मैले भन राज्यको बनावट र स्वरूपमा परिवर्तन भएन तर मलाई अहिले टकराहट भनेको त्यही हो राज्यको बनावट परिवर्तन गर्न हामी खोजिरहेका छौँ राज्यको बनावट परिवर्तन गर्न हुन्न भने एक थरी लागेका छन् यही बिचको टकराहट हो यो यसले कहाँ पुर्याउँछ त अब परिवर्तनमा पुर्याउँछ ह्याप्पी एन्डिङ गराउँछ कि ह्याप्पी एन्डिङ परिवर्तनमा पुर्याउँछ यो जसरी हरेक मैले भने हाम्रो सिनेमाहरू हुन्छ नि जस्तो छ कि नमिठो भने लास्टमा एउटा कुरा भनौँ काङ्ग्रेस र एमाले भने पार्टीको स्थानमा यी धक्का प्लेट गाडी हुन् आफै विचार गर्ने केही पनि होइन यी त 47 सालको संविधानमै सन्तुष्ट थिए नि कहाँ गणतन्त्र एमाले आलोचनात्मक समर्थन थियो त्यो बिर्सिसकेका थियो कति 22 कि कति मुद्दामा उसले कहिले पनि उल्लेख गरेन संसदमा पनि गरेन पढ्यो गयो मदन भण्डारीजीसँगै गयो त्यो सबै बाँकी भनेपछि उहाँहरू धक्का प्लेट गरे एउटा एउटा कदम उहाँहरू त त्यसैमा सन्तुष्ट हुनुहुन्थ्यो राजतन्त्रकै छहारीमा बस्न उहाँहरू खोजेकै हो नि परिस्थितिले उहाँहरूलाई यहाँ पुर्याइदिया हो उहाँहरूको आफ्नो विवेक आफ्नो चिन्तन आफ्नो दर्शनले पुर्याएको होइन धक्का प्लेट गाडी धकेलिँदै गयो धकेलिँदै गयो माओवादी आन्दोलन भयो माओवादी विद्रोह भयो त्यसले गणतन्त्रतिर लगिदियो मान्नु पर्यो राजाले पनि त्यस्तै व्यवहार गरे छटपटी भइगयो अनि गणतन्त्र स्वीकार गरे हो सबै इतिहास धेरै लामो छ अब धक्का मार्ने 8-10 वर्ष पुरानो इतिहास हो सबैको डकुमेन्टहरू सबैको निर्णयहरू हेरौँ त्यस बेलाका सबैका वक्तव्यहरू हेरौँ कति अन्तर्विरोधी छ तर ठुला पार्टी हुनै छन् छन् निर्णय मैले केही त्यसमा अन्यथाकै लिएको छैन ठुला पार्टी थिए पनि रहलान् पनि तर सुध्रिएर आउनु भनेर मात्रै खोज्या हो सुध्रन्छ नि त मेरो प्रश्न चाहिँ अब कि त एन्डिङ चाहिँ ह्याप्पी एन्डिङै हुन्छ भने तपाईँको भने अरू उपाय छैन नत्र के हुन्छ भने गयो भने सब थोक धेरै थोक जान्छ उहाँहरू 100 रुपियाँ गुमाउनुहुन्छ हामी 1 रुपियाँ गुमाउँछौँ जोसँग जति छ त्यति गुमाउने नौ ठुला पार्टीसँग ठुलो गुमाउने चिज हुन्छ साना पार्टीसँग सानो गुमाउने जसको जति कोष छ होइन त्यही गुमाउने हो त्यही गुमाउने हो अस्यालाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदयेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार